चिहान जला आज यो चमेलीका रक्सी सक्सी खान बाँच्न पनि कस्तो आएको तर ज्यान जला खान सहन्छु बरु अब लुकेर हिँड्छु नत्र बोलाउँछु फेरि यसले आज रक्सी खान डर लाग्यो कि यो चमेलीलाई पनि हेरिन चमेलीको भट्टी पसलमा पनि पसिन कि धोक्ने पैसा छैन उहिले कस्ता कस्ता कर्नेल जनरलहरूले त लडाइँमा जानु अघि रक्सी धोक्थ्यो अरे अनि लडाइँ जित्थ्यो अरे त्यही भएर म भन्छु क्या यो रक्सी भन्ने चिज चाहिँ नि अहिले गहिरेले खाने होइन मर्दले खाने चिज हो क्या मर्दले ओए चमेली तैँले मलाई के हेपेको मेरो पौरखमाथि सिधै वज्र प्रहार गरेको म मर्द होइन हेर आज यो मर्दले कतिसम्म रक्सी दनकार देखाइन्छ अहिले देखाइदिन्छु मैले बल्ल गाँठी कुरा गरिस् अरे आइज रक्सी खा अनि हल्लिँदै जा नि रक्सी भने रक्सी हो क्या यो चमेली हुन्थेन भने मेरो जिन्दगी त बोरै हुन्थ्यो क्या खायो भने म त मुन्टो फर्काएर उता जान लागेको चमेली बेलैमा हाँडे यसलाई के मजाले खायो आज टेन्सनै साफ भयो त्यो साला काजी र बाजी त्यसले दिएको पैसा त रक्सीमा टिल खाएर उडाइदियो दङ गरेर होला है त्यसको तरकारी यत्राले पनि लैन अब त्यो काजीले आज मलाई ठ्या ठ्या गऱ्यो भने उस्तै परे दन्काइन्छ त्यसलाई मैले त्यस्ता नाथे काजीलाई त घुमाएर मैले कसलाई हिर्काएको सरी तपाईँलाई होइन के मैले त्यो काजीलाई हिर्काइदिएको काजीलाई को काजीलाई काजी के मेरो पर्सनल काजी साला जिन्दै पनि कस्तो अचम्म मलाई रक्सी खुवाउने पनि डल्लो यो थर्काउने पनि डल्लो होइन मैले डल्लो रक्सी खाएछु कि क्या हो को डल्लो तिमी होइन यो डल्लो बाटो ब्यालेन्स मिलाएर जानु रक्सी धेरै लागे जस्तो छ ए सिकाउँछ नेपालीको छोरो आइएम सेरे आजसम्म कसैलाई नटेरे यो ब्यालेन्स गर्न मलाई कसैले सिकाउनु पर्दैन बरु च्यालेन्ज गरेर सिकायो हुन्छ ढोका खोल्छेन झरिसक्यो लौ न मैसा बर्बादै भइसक्यो प्लिज ढोका खोल्छेन कति दुःख दिन सकेको यसले अस्ति काजी साहबको पैसा हरायो भनिसिन्थ्यो त्यो पनि यसले चोटेर रक्सी खाएको हुनसक्छ दुःख दिनको पनि सीमा हुन्छ नि छिटो खोल्छु न यस्तो त शत्रुलाई पनि नपरोस् अनि अशेष दाई एउटा कुरा नि
तपाईलाई हाम्रो यो म यहाँ हुनुहुन्छ नि म हिसाब कस्तो लाग्छ यहाँबाट भन्नु पर्दा राम्रो लाग्छ राम्रो लाग्छ छ ल त्यसो भए कुरो मिल्यो अब हाम्रो म हिसाबको र तपाईँको बिहे भयो भने काशी पनि खुसी काशीको पनि बिहे अशेष दाई त्यहाँ मान्छे अशेष दाई के भयो हँ के भयो भने के भयो लाग्यो लाग्यो रक्सी लाग्यो ल ठिक छ अब त्यो डार्लिङ भट्टी पसलमा गएर दरद दन्काउनुपर्छ जाम आउनुहोस् डार्लिङ भट्टी पसलमा अनेक आइटम पाइन्छ दर खानुपर्छ तर जसले जे भने पनि तपाईँ आएपछि यहाँ सबैभन्दा रमाइलो मलाई मेरो बहिनी नानीलाई तिमीहरूले के गर्यौ कसले रिस उठायो त्यसलाई त्यसको पानी रिसाएपछि तिमीहरूले किन उडाउनु चाहन्छौ तिमीहरूलाई म त के गर्यौ तिमीहरूले भन त्यहाँ भित्र के गरिसके अब म के गर्ने होला यो जङ्गी छ भन्ने थाहा हुँदा तिमीहरूले किन उचाल्छौ यसलाई फेरि त्यहाँ मेरो कागजहरू मेरो लाल पुर्जा पैसा सबै छ त्यसले च्याति भने तेरो ढाड ए मैसा चाँडो बाहिर आइसु नै भन्या भित्र कागजको कागजपत्र छ अरे क्या हजुर ढुकेर च्यातिस्यो भने फेरि मेरो ढाडले पालो नपाइसला नि फेरि सानकाजी भनिदिए तिमी जाऊ हजुर गइसो न मैले भनेको कहाँ मानिसिन्छ त हजुर गइसो एकचोटि भनिसियो न हजुरले तिमी गएर भन न मैले भनेको मानिसिन्न हजुर गइसियो न तँलाई त भयो त नि ए नानी लौ न केही व्यत्यास नगर्न होइन यसले त बर्बादै पार्ने भाइ हामी मध्ये कसैले यसलाई भित्रबाट बाहिर ल्याइदिए त मेरो कल्याणै हुन्थ्यो मै मात्रै चिच्याएर राखे तैँले पनि केही भन्न चाहिँ होइन मलाई मात्रै कोही थर्काउँछौ नथर्काइसोस् न हजुर साथ जान्छ क्या म हिसाब बाहिर निस्कियोस् न यहाँ टेन्सन भइसक्यो अहिले मालिकले फेरि गाला रन्काइसिन्छ ठिक भनिस् गाला रन्काइसियो